संघीय संविधान अनुसार भएको सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा नराम्रो पराजय भोगेको नेपाली काङ्ग्रेस पाँच वर्षे प्रतिपक्षी भूमिकामा छ नेपाली संसदीय इतिहासमै सबैभन्दा कमजोर नतिजाबाट गुज्रिरहेको काङ्ग्रेसलाई बलियो प्रतिपक्ष बन्न नसकेको आरोपले थप पीडा दिएको छ तर तेह्रौँ महाधिवेशनपछि पहिलोपटक बस्न लागेको महासमिति बैठकलाई काङ्ग्रेसले पार्टी लाइफलाइनकै रूपमा लिएको छ पार्टीको सैद्धान्तिक र साङ्गठनिक संरचना नै बदल्न सक्ने भएकाले महत्त्व दिनु अस्वाभाविक पनि होइन त्यसै अनुसारको तयारी पनि काङ्ग्रेसले गरिरहेको छ तर उपसभापति विमलेन्द्र निधिले तयार पार्नुभएको राजनीतिक प्रतिवेदन हेर्दा काङ्ग्रेसलाई उसकै दावी अनुसारको लोभ लाग्दो इतिहासको उचाइमा पुर्याउनेमा भने विश्वस्त हुन सकिने अवस्था देखिँदैन किनभने राजनीतिक प्रतिवेदनले प्रष्ट भाषामा पृथक नीति लिन सकेको छैन राजनीतिक प्रतिवेदनले काङ्ग्रेस अबको एकमात्रै नेता र युग सुहाउँदो पार्टी भएको दावी गरे पनि अन्य दलहरूभन्दा भिन्न रूपमा प्रस्तुत हुन सकेको छैन समावेशितालाई बढी महत्त्व दिएको काङ्ग्रेसले मधेस केन्द्रित लगायत समावेशिताको एजेन्डा उठाउने दलहरूलाई अतिवादीको संज्ञा दिएको छ राष्ट्रियता प्रजातन्त्र र समाजवादमा अब संहिता पार्टीको आदर्श मान्ने संकेत दिएको काङ्ग्रेसको प्रतिवेदनले अहिलेको संहिता नै अविश्वास दिलाउन खोजेको आभास हुन्छ असन्तुष्ट मधेसी जनताको भावना समेट्ने प्रयासमा संविधान संशोधन गर्न तयार रहने प्रतिबद्धता जनाइरहँदा संविधान आफैले जारी गरेको दावीलाई कमजोर तुल्याएको छ भिपीले लिएकै अन्तर्राष्ट्रिय नीति र समाजवादी कार्यक्रमलाई निरन्तरता दिने भनिएको प्रतिवेदनमा अबको समाजवादी कार्यक्रम कस्तो हुन्छ बारे भने मौन छ समाजवादबारे यति मात्रै भनिएको छ संसदीय अभ्यासबाटै समाजवादी कार्यक्रम ल्याइन्छ तर अहिलेको संसदै भन्दा के फरक हुन्छ आधार खुलाइएको छैन नेकपाको एकता अभियानलाई अधिनायकवादको संज्ञा दिएको प्रतिवेदनले भनेको छ दुई हजार छ्यालिसको जनआन्दोलनमा आंशिक राम्रो भूमिका खेले बाहेक कहिले कम्युनिस्ट पार्टीको भूमिका राम्रो हुन सकेन विगतका राम्रा राजनीतिक सामाजिक र रा आर्थिक कार्यक्रमको सिलसिलावार संसना गर्दै त्यस कार्यक्रमको जस लिन खोजेको काङ्ग्रेसले भर्खरै वर्तमान सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको पनि अपनत्व लिने प्रयास गरेको छ काङ्ग्रेसको इतिहासप्रति वर्णन गर्न निकै पाना खर्चिएको प्रतिवेदन नेकपाप्रति भने उति नै आक्रमक देखिन्छ